नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय तह निर्वाचन अन्तर्गत आज साँझ 5 बजेसम्म उम्मेद्वारको विरोधमा दाबी विरोध दिन सकिने, 16 गते अन्तिम नामावली प्रकाशन गर्ने आयोगको भनाई। निर्वाचन आयोगले आजदेखि मतपत्र ढुवानी सुरु गर्ने, 80% मतपत्र छपाइसकियो। 20,000 पर्यवेक्षकलाई परिचय पत्र सहित मतदान केन्द्रहरूमा परिचालन गरिने। स्थानीय तहको निर्वाचनका लागि सार्वजनिक भएका दलहरूका घोषणा पत्रमा सुशासन र विकास भन्दा आरोप प्रत्यारोप बढी देखियो। चुनावी नाराले पनि नयाँपन दिन सकेन। सत्तारूढ गठबन्धनद्वारा केन्द्रमा 5 दलीय गठबन्धन बीच भएको निर्णय विपरीत दर्ता भएका मनोनयन फिर्ता गर्न निर्देशन। देशभरि 5 दलको एउटै उम्मेद्वार हुने। स्थानीय निर्वाचनका लागि सत्तारूढ दलहरूको गठबन्धन सफल भएको माओवादी प्रवक्ता कृष्ण बहादुर महराको दावी। माओवादीले केन्द्रीय तहबाट घोषणा पत्र सार्वजनिक नगर्ने। फ्रान्सको राष्ट्रपतिमा इमानुएल मैक्रो पुनः निर्वाचित। मैक्रोले 58.55% मत पाउँदा उहाँकी प्रतिस्पर्धी पेनलाई 41.45% मत प्राप्त। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा पंजाब किङ्सको जित। पंजाबसँग चेन्नई सुपर किङ्स 11 रनले पराजित। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचन अन्तर्गत आज उम्मेद्वारको विरोधमा दाबी विरोध दिन सकिनेछ। आइतबार र सोमबार मनोनयन दर्ता गराएका उम्मेद्वारको विरोधमा आज साँझ 5 बजेसम्म दाबी विरोध गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार 14 र 15 वैशाखमा मनोनयन पत्र जाँच गर्ने र परेका उजुरीको जाँचबुझ गरी निर्णय गर्ने, 15 गते नै उम्मेद्वारहरूको नामावली प्रकाशन गर्ने, 16 वैशाखमा भने उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। निर्वाचन आयोगका अनुसार 17 गते मात्रै उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुँदैछ। स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने संख्या 1,04,123 पुगेको छ। 753 वटा स्थानीय तहमा निर्वाचित हुनुपर्ने पद संख्या भने 35,221 रहे पनि झण्डै तेब्बर बढीले विभिन्न पदमा मनोनयन दर्ता गराएका हुन्। सोमबार राति 11 बजे निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी मध्य प्रदेशमा 24,143 जनाले मनोनयन दर्ता गराएका छन्। यसपछि प्रदेश 1 मा 18,479 जना, लुम्बिनी प्रदेशमा 17,720 जना, बागमती प्रदेशमा 17,225 जना, सुदूरपश्चिम प्रदेशमा 9,020 जना, कर्णाली प्रदेशमा 8,984 जना र गण्डकी प्रदेशमा 8,532 जनाले मनोनयन दर्ता गराएका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सर्वाधिक प्रमुख पदमा मध्य प्रदेशमा 1,005 जना र सर्वाधिक कम कर्णाली प्रदेशमा 159 जनाले मनोनयन दर्ता गराएको बताउनु भएको छ। उपप्रमुखमा पनि सर्वाधिक मध्य प्रदेशमै 495 जना र कम गण्डकी प्रदेशमा 115 जना, अध्यक्षमा सर्वाधिक 754 जनाले मध्य प्रदेशमै र सर्वाधिक कम सुदूरपश्चिम प्रदेशमा 224 जनाले मनोनयन दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। उपाध्यक्षमा पनि मध्य प्रदेशमै बढी उम्मेदवारी परेको छ। त्यहाँ 383 जनाले उपाध्यक्षका लागि उम्मेदवारी दिँदा सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 173 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगले आजदेखि मतपत्र ढुवानी सुरु गर्ने भएको छ। निर्वाचन आयोगद्वारा सोमबार आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% मतपत्र छपाएको काम सकेको भन्दै आजदेखि नै मतपत्र ढुवानी सुरु गर्ने जानकारी दिनुभएको हो। प्रवक्ता पौडेलले निर्वाचन आयोगले 77 वटै जिल्लामा निर्वाचन सामग्री पठाउने क्रम पूरा गरेको भन्दै बाँकी मतपत्रको पनि छपाई जारी रहेको जानकारी दिनुभयो।
77वटै जिल्लामा निर्वाचन सामग्री पठाउने क्रम पूरा गरेको छ। वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गर्ने तयारी भइरहेको छ। मिति 79 वैशाख 12 गतेसम्म 63 जिल्लाका लागि 1,54,83,000 करिब 80% मतपत्रको छपाई सकिएको छ। बाँकी जिल्लाको मतपत्र छाप्ने क्रम जारी छ। स्थानीय निर्वाचनको लागि 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान छ। त्यस्तै निर्वाचन आयोगले सरुवा पदस्थापना वा कागजमा खटाइएका कर्मचारीहरूलाई वैशाख 15 गते भित्र तोकेको ठाउँमा अनिवार्य हाजिर हुन समेत पुनः निर्देशन दिएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको पुनः पालना गर्न सम्बन्धित सबै पक्षलाई सचेत गराउँदै आचार संहिताको पुनः पालना नगर्ने राजनीतिक दल तथा उम्मेदवारहरूको लागि निर्वाचन कसुर अनुसार कारबाही हुने चेतावनी दिएको छ। उम्मेदवारबाट हुने कुनै पनि आमसभा, जुलुस, र्याली, भेला, बैठक, घर दैलो आदिमा र निर्वाचन अधिकृतको अनुमतिमा उम्मेदवारले प्रयोग गर्ने सवारी साधनमा 3x3 फिटको साइजको दलको एउटा झण्डा र एउटा चुनाव चिन्ह तथा उम्मेदवारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग गर्न नगराउन स्मरण गराउँदै उम्मेदवारी दर्ता भएपछि यस्तो चिन्ह भेटिएमा उम्मेदवारले राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा दलको उम्मेदवारलाई कारबाही हुने भएकोले सचेत रहन आयोग सम्बन्धित सबैलाई पुनः ध्यानाकर्षण गराउन चाहन्छ। आयोगले हालसम्म निर्वाचनको पर्यवेक्षणको लागि अनुमति लिएका 68वटा संस्थाहरूको करिब 20,000 पर्यवेक्षकहरूलाई आयोगको परिचय पत्र सहित मतदान केन्द्रहरूमा परिचालन गरिने बताएको छ। आयोगले स्थानीय तह निर्वाचन 2079 सँग सम्बन्धित सूचनाहरू आम सञ्चार माध्यम एवं सरकारवालाहरूका लागि सहज पहुँच सहित सम्प्रेषण गर्ने उद्देश्यले आयोगका सहसचिव तुलसी बहादुर श्रेष्ठ र सहन्यायाधिवक्ता गुरु वाग्लेलाई निर्वाचन सूचना सम्प्रेषण अधिकारी पनि तोकेको छ। स्थानीय तहको निर्वाचनका लागि दलहरूले चुनावी घोषणा पत्र सार्वजनिक गरिरहेका छन्। घोषणा पत्रहरूमा विकास कसरी गर्ने, सुशासन कसरी कायम गर्ने भन्ने विषयले प्राथमिकता पाउनु पर्नेमा दलहरू घोषणा पत्र सार्वजनिक गर्दा पनि एक अर्कालाई खुइल्याउनमै उद्यत देखिन्छन्। धरापमा परेको अर्थतन्त्रदेखि विदेश पलायन भइरहेको युवा वर्ग र आकाशिँदै गएको आयात रोक्ने विषय घोषणा पत्रमा प्राथमिकताका साथ आउन सकेनन्। बरु उही पुराना सस्तो लोकप्रियताका नारा दोहोरिएका छन्। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरिरहेका छन्। सामान्यतया घोषणापत्रले नै कुन दलको भिजन के हो भन्ने कुरा प्रस्ट्याउँछ। हरेक दलले निर्वाचनमा आफ्ना पार्टीका उम्मेद्वार विजयी भएको खण्डमा के कस्ता काम गर्नेछन् भन्ने विषय घोषणापत्र मार्फत जनता समक्ष लिखित प्रतिबद्धता पेश गर्ने गर्छन्। त्यसै अनुसार अहिले दलहरू घोषणापत्र सार्वजनिक गरिरहेका छन्। शीर्ष दलदेखि स्वतन्त्र उम्मेद्वार सम्मले घोषणापत्र सार्वजनिक गरिरहँदा आगामी 5 वर्षमा स्थानीय तहको सरकारले के कस्ता काम कसरी गर्नेछ भन्ने भन्दा बढी एक अर्काप्रति घोचपेच र गाली गलौज मिसिएका घोषणापत्र सार्वजनिक गरिरहेका छन्। जबकि घोषणापत्रमा नितान्त सुशासन र विकासका एजेण्डा समेटिएको हुनुपर्थ्यो। तर विडम्बना के छ भने हाम्रा राजनीतिक दलहरूका घोषणापत्रमा गाली र आरोप समेटिएका छन्। सरकारको प्रमुख नेतृत्वकर्ता दल नेपाली कांग्रेसको घोषणापत्रले एमाले र एमाले अध्यक्ष ओलीमाथि आरोपको फेहरिस्त प्रस्तुत गरेको छ। उसले एमालेलाई अदालतको आदेशबाट जन्मिएको पार्टी हो भन्ने आरोप उसको चुनावी घोषणापत्रमा समेट्दा अर्को सत्तारूढ दल नेकपा यसले स्थानीय तहमा प्रमुख प्रतिपक्षी दललाई हराउनु नै आफ्नो सफलता ठानेको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको घोषणापत्र कस्तो आउँछ भनेर चासोका साथ हेरिएको बेला उसले 6 बुँदे प्रतिबद्धता सार्वजनिक गरेर जनप्रतिनिधि शासक होइन सेवक हुन् भन्ने विषय समेटेर सस्तो लोकप्रियता कमाउन खोजे जस्तो देखिन्छ। प्राय जसो राजनीतिक दलका घोषणापत्र हेर्ने हो भने खासै नयाँपन देखिएन। संविधानले मौलिक हक अन्तर्गत राखेको खानेपानी, शिक्षा र स्वास्थ्य लगायतका कुरा प्राथमिकतामा राखेको देखिन्छ। यसबाहेक दलहरूले सामाजिक भत्ता वितरणको लोभ पनि जनतामा देखाएका छन्। तर 2074मा भएको स्थानीय तहको निर्वाचनदेखि 2079 को यो निर्वाचनसम्म आइपुग्दाको यो 5 वर्षको अवधिमा कुन पार्टीको नेतृत्वमा कुन स्थानीय सरकार नमुना बन्यो भन्ने कहीँ कतै देख्न पाइएन। अधिकांश स्थानीय तहमा आधारभूत आवश्यकता पूर्ति हुन सकेको छैन। जनताका दुःख कष्ट
आज पनि उस्तै छन्। वैदेशिक रोजगारीमा जाने युवा वर्गको संख्या बढ्दा गाउँ रित्ता भइसकेका छन्। नेपालको उर्वर भूमि बाँझो जमिनमा परिणत भएको छ। समाजमा हत्या, हिंसा र जघन्य अपराधका घटना दिनहुँ जसो घटिरहेका छन्। यी क्षेत्रमा जनप्रतिनिधिहरूले डटेर काम गर्नुपर्ने आजको आवश्यकता छ। तर दलहरूका घोषणा पत्रमा यस्ता विषयले प्राथमिकता पाएन। अहिले मुलुकको अर्थतन्त्र धरापमा छ, तर कुनै पनि दलको घोषणा पत्रमा संकट उन्मुख रहेको अर्थतन्त्रमा कसरी सुधार ल्याउन सकिन्छ भनेर स्थानीय तहको सरकारले के कस्तो भूमिका खेल्न सक्छ भन्ने विषय समेटिएको छैन। सार्वजनिक भएका घोषणा पत्रहरूमा उही पुराना नारा दोहोरिएका छन्। आश्चर्यको कुरा के छ भने अबको केही समयपछि प्रदेश र संघको निर्वाचन हुनेछ। त्यसबेला पनि सम्भवतः दलका घोषणा पत्रमा यस्तै विषय समेटिनेछन्। विगतको निर्वाचन स्मरण गर्ने हो भने यस्तै भएको थियो। सधैँभरि शुद्ध पिउने पानी, विद्युतीय झिलिमिली, सडक, पुल र कृषिमा आधुनिकीकरण दलहरूले लगाउने कस्मेटिक नारा हुन्। तर आजसम्म यसको कार्यान्वयन कति भएको छ भनेर कुनै पनि दलले जवाफ दिन सक्ने अवस्था छैन। दलहरूका जारी घोषणा पत्रहरूले नजिकिँदै गरेको स्थानीय तहको निर्वाचनमा पद, प्रतिष्ठा, पैसा, पावर र हालिमुहाली देखेका छन्। त्यसैले नेताहरू मन्त्री पद छोडेर पनि स्थानीय तहमा जान मरिहत्या गरिरहेका छन्। उनीहरूको प्राथमिकतामा देश बनाउने विषय छैन, कहाँ कसरी पदमा पुग्न सकिन्छ र त्यसका लागि जनतालाई कसरी भ्रममा राख्ने भन्ने कुरामा अब्बल राजनीतिज्ञहरूले नेपालको नयाँ संविधान जारी भएपछि पहिलो पटक भएको निर्वाचन पछिको पहिलो 5 वर्षे कार्यकाल खासै उपलब्धिमूलक बनाउन सकेनन् र अहिले उम्मेद्वार र घोषणा पत्र हेर्दा आगामी 5 वर्ष पनि उपलब्धिमूलक हुने देखिँदैन। दलहरूको नियत नफेरिनु नै सबैभन्दा ठूलो समस्या हो। त्यही प्रवृत्ति अहिले जारी भएका घोषणा पत्र हेर्दा दोहोरिएको देखिँदैछ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयरमा केशव स्थापित र उपमेयरमा सुनिता डङ्गोले उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। सोमबार राष्ट्रिय सभागृहमा स्थापना गरेको काठमाडौँ महानगरपालिका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगे दुवैजनाले उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्ता गरेपछि सञ्चारकर्मीहरूसँग बोल्दै स्थापितले गठबन्धनभन्दा दोब्बर मत ल्याएर चुनाव जित्ने दावी गर्नुभयो। राख्नु है गठबन्धनको डबल। अब गठबन्धनले हामी 70 ल्यायो भने 140 त ल्याउनु पर्यो, 1,40,000 ल्याउनु पर्यो होइन। यो केशव स्थापित र यो टिमको भोट कम भन्यो भने उहाँहरूले कम ल्याउनु पर्यो, तर डबल चाहिँ ल्याउने है। उहाँहरूले 40 ल्यायो भने मलाई पनि सजिलो भयो होइन, 80 मात्र ल्याए पुग्यो। प्रतिस्पर्धामा आयो भने उहाँले 60 ल्यायो भने 1,20,000 ल्याउनु पर्यो। त्यसैगरी काठमाडौँ महानगरपालिकाको प्रमुखमा 5 दलीय गठबन्धनको तर्फबाट सृजना सिंहले उम्मेदवारी दिनुभएको छ। उहाँ कांग्रेस नेता प्रकाशमान सिंहकी पत्नी समेत हुनुहुन्छ। उहाँले आफ्ना सबै योजना काठमाडौँलाई मध्यनजर गरेर काठमाडौँको उत्थानको लागि हुने बताउनुभयो। म यहाँको हावा, पानी, माटो सबैसँग, संस्कृति, सम्पदा, सभ्यतासँग म एकदम परिचित महिला हुँ। त्यसकारण मेरो मध्यनजर सधैँ काठमाडौँको उत्थानको लागि, काठमाडौँको विकासको लागि, यो सहरलाई सुन्दर सफा सहर बनाउने, सुरक्षित सहर बनाउने र सबैकोलाई सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि मेरो ध्यान केन्द्रित हुँदैछ। गठबन्धनले काठमाडौँ महानगरको उपमेयरमा नेकपा यसका रामेश्वर श्रेष्ठको मनोनयन दर्ता गराएको छ। यसैबीच कलाकार मदन दास श्रेष्ठले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिनुभएको छ। उम्मेदवारी दिए लगत्तै सञ्चारकर्मी माझ उहाँले महानगरवासीले आफूलाई विजय गराउने विश्वास पनि व्यक्त गर्नुभयो। नगरका हाम्रो जनताहरूकै हातमा छ, त्यसकारण यो त पछि मतगणना पछिको आएपछि त्यो आउला भन्ने मलाई विश्वास छ। तर मलाई लाग्छ म अत्याधिक मतले मलाई महानगरका जनताहरूले मलाई विजय गराउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाको उपमेयरमा भने विनिता मगैयालाई उम्मेदवार बनाएको छ।
यसैगरी ललितपुर महानगरको गठबन्धनको उम्मेद्वार नेपाली कांग्रेसबाट निवर्तमान मेयर श्रीबाबु महर्जन रहनु भएको छ भने उपमेयरमा माओवादीका बाबुराजा वज्राचार्यको उम्मेदवारी परेको छ। ललितपुरको मेयरमा एमालेबाट हरिकृष्ण व्यञ्जनकार र उपमेयरमा आस्था साखेले मनोनयन दर्ता गराएका छन्। यस्तै पोखरा महानगरको मेयर र उपमेयरमा एमाले कृष्ण थापा र मन्जुदेवी गुरुङलाई उठाएको छ। पोखरामा 5 दलीय गठबन्धनका तर्फबाट मेयरमा नेकपा यसका धनराज आचार्य र उपमेयरमा नेपाली कांग्रेसकी कोपिला राणा भाटले मनोनयन दर्ता गर्नु भएको छ। त्यसैगरी भरतपुर महानगरको मेयरमा गठबन्धनको साझा उम्मेदवार निवर्तमान मेयर एकीकृत माओवादीकी रेणु दाहाल र उपमेयरमा कांग्रेसका चित्र सेन अधिकारी रहनु भएको छ भने एमाले र राप्रपाको तालमेलमा मेयर एमालेका विजय सुवेदी र राप्रपाकी हिमला गुरुङ मेयर र उपमेयरको उम्मेदवार हुनुहुन्छ। बरिगञ्जमा गठबन्धनका मेयर उम्मेदवार जसपाका राजेश मान सिंह र उपमेयरमा पनि कांग्रेसका इम्तियाज अली रहनु भएको छ। त्यसैगरी त्यहाँ एमाले लोसपासँग तालमेल गरेर निवर्तमान मेयर विजय सराओगीलाई मेयर र लोसपाका पुरुषोत्तम झालाई उपमेयरको उम्मेदवार बनाएका छन्। यस्तै विराटनगर महानगरपालिकामा नेकपा एमालेका उम्मेदवार सागर थापा र शिल्पा कार्कीले मेयर र उपमेयरमा उम्मेदवारी दर्ता गराएका छन्। त्यहाँ गठबन्धनका तर्फबाट मेयरमा कांग्रेसका नागेश कोइराला र उपमेयरमा जसपाका अमरेन्द्र यादवले मनोनयन दर्ता गराउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनको उम्मेदवारी मनोनयन दर्ताका क्रममा देशैभर रोचक माहौल देखियो। बाजागाजा र बृहत शक्ति प्रदर्शनका साथ उम्मेदवारी दर्ता गर्न पुगेका उम्मेदवारहरूको ध्यान आफ्नो भिजन र एजेन्डामा भन्दा कार्यकर्ताको जमात देखाउनमा केन्द्रित रही झैं प्रतीत हुन्थ्यो। उम्मेदवार र तिनका कार्यकर्ताहरू उत्साहित देखिए पनि निवर्तमान जनप्रतिनिधिहरूले जस्तै चुनाव जितेर गएपछि मत माग्ने क्रममा गरेका प्रतिबद्धता कार्यान्वयनमा भुल्ने तथ्यले जनतामा निराशा कायमै छ। यो दृश्य हो स्थानीय निर्वाचनमा उम्मेदवारी मनोनयन दर्ता गर्न ठाउँ-ठाउँका निर्वाचन कार्यालयमा पुगेका विभिन्न दलका उम्मेदवार र तिनका कार्यकर्ताहरूको। 753 वटै स्थानीय तहमा दलगत तथा स्वतन्त्र उम्मेदवारी दर्ता भएका छन्। सबैजसो स्थानीय तहमा उम्मेदवारहरूको मनोनयन दर्ताको र्याली कुनै बिहे व्रतबन्धको उत्सव भन्दा कम छैन। उम्मेदवारी दर्तामा जाँदा देखिने यस्तो दृश्य नेपाली राजनीतिमा नौलो भने होइन। हरेक निर्वाचनमा उम्मेदवारका पछाडि देखिने कार्यकर्ताको यस्तो लावा लस्करले आफूले जिताएका जनप्रतिनिधिको कार्यशैली नदेखेका पनि होइनन्। अघिल्लो स्थानीय निर्वाचनमा देखिएका यस्तै बाजागाजा र शक्ति प्रदर्शनका दृश्यहरू र तिनै जनताले चुनेका जनप्रतिनिधिहरूको अक्षम नेतृत्वका कारण सर्वसाधारणले निकै शास्ति बेहोर्नु पर्यो। उम्मेदवारीको समयमा अनेक आश्वासन र झुटका पुलिन्दा बाँड्ने अधिकांश नेताहरू जिम्मेवारी पाइसकेपछि कार्यान्वयनको पाटोमा असफल भए। कतिले गर्न खोज्दा खोज्दै पनि सकेनन्। यो पटक पनि अधिकांश ठाउँमा सोही त कतै फरक अनुहारले नेतृत्व लिने चेष्टा गरिरहँदा राजनीतिक दल र जनप्रतिनिधिका कार्यशैलीप्रति जनता दिक्क भएका छन्। जनताहरू चाहिँ वास्तव भन्ने हो भने अहिलेसम्म जनताहरूले चाहिँ यो धेरै वर्ष भइसक्यो पार्टी भनेर चाहिँ खाली पार्टीको पछि लाग्ने मान्छेलाई चाहिँ अब जुन चाहिँ नेताहरू छ त्यो नेतालाई नचिनेर हामीले चाहिँ धेरै गल्ती गरिरहेका छौँ होइन। अब चाहिँ हाम्रो यस्तो समय आइसक्यो कि हामीले चाहिँ पार्टी नभनेर जुन मान्छेले चाहिँ विकास गर्न सक्छ, जुन मान्छेले चाहिँ आफ्नो चाहिँ राजनीति नगरेर चाहिँ देश निर्माणको पट्टि यदि लाग्छन् भने तिनलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ, तिनलाई जिताउनुपर्छ। जनताले धेरै ठुलो अपेक्षा गरे हुँदैन कि तपाईँको फोहोर उठ्यो भने पनि जनता खुसी हुन्छ। अब यो सडकहरू जाम भइदिएन भने पनि खुसी हुन्छ, सडक सुरक्षा भयो भने खुसी हुन्छ। गाउँ गाउँमा तपाईँ विद्युतका पोलहरू गएर
तारहरू तानेर घर घरमा बिजुली पुग्यो भने पनि खुसी हुन्छ। खानेपानीको अभाव, अब धारामा दिनदिनै पानी आउँछ भने खुसी हुन्छ। साना साना कुलो हुन्छ, पुलेसा हुन्छन्, यस्तो कुराहरू पनि गरिदियो भने, जस्तै बाटो निर्माण गर्ने, कोही पैदल बाटो चाहिँ भिरको बाटो छ भने त्यसलाई अलिक सुरक्षित बनाउने। स्थानीय तहमा उम्मेदवारी दिँदा उम्मेदवारहरूले देखाउने यस्तो तडक भडक र प्रदर्शनले उनीहरूको कार्यशैली मापन गर्दैन। आफ्नो भिजन र एजेन्डाको प्रचारमा भन्दा पनि शक्ति प्रदर्शन गर्ने र आफूलाई ठूलो प्रमाणित गर्न खोज्ने प्रवृत्ति दुःखद हो। हामीले यसलाई एउटा समूहमा, एउटा ग्रुपमा, एउटा के भन्दाखेरि तेरोभन्दा मेरो कति अथवा उसको भन्दा चाहिँ मेरो कति भनेर हामीले एउटा सङ्ख्याको रूपमा हामी चाहिँ एउटा उसमा गयौँ, एउटा प्रदर्शनमा गयौँ। त्यो त एउटा बाजागाजा अथवा अन्य रूपबाट आएको चाहिँ एउटा होडबाजी, एउटा प्रदर्शन मात्रै हो। त्यो प्रदर्शनले कुनै पनि तपाईँको आउटपुट, कुनै पनि निकास चाहिँ तपाईँको दिँदैन। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा भनेको तपाईँको विचार हो, भिजन हो। भिजनले नै तपाईँको एउटा योजना बनाउने हो। त्यो योजनाले तपाईँको चाहिँ यी अघि मैले भनेका कुराहरू कार्यान्वयन गर्ने कुराहरू हुन्। हामी यो कार्यान्वयनकै क्षेत्रमा हाम्रो कमजोरीहरू देखियो। 5 वर्षे कार्यकालमा जनताको माग सम्बोधन गरी विकास कार्यमा लाग्ने जनप्रतिनिधिहरूलाई जनताले स्वतः विजयी गराउने नै छन्। तर देखाउनकै लागि उम्मेदवार बन्ने र विजयी भइहाले पनि 5 वर्षे कार्यकाल सुतेरै बिताउने जनप्रतिनिधिहरूलाई जनताले बेलैमा चिन्नु जरुरी छ। यस्ता उम्मेदवारहरूको तडक भडक र शक्ति प्रदर्शनप्रति आफैलाई लज्जाबोध हुनुपर्ने होइन र? माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। आसन्न स्थानीय तहको निर्वाचनमा विभिन्न राजनीतिक दलहरूले टिकट वितरणमा महिला तथा दलितलाई उपेक्षित गरेको भन्दै महिलाहरू आक्रोशित भएका छन्। धनुषाका महिलाहरूले संविधानप्रद हकलाई जालझेलपूर्ण तरिकाले खोसिएको आरोप लगाउँदै विरोध जनाएका छन्। मधेस आन्दोलन सहित मुलुकका विभिन्न आन्दोलनमा दलित महिला तथा महिलाहरूको महत्वपूर्ण योगदानलाई बेवास्ता गरेर आसन्न स्थानीय निर्वाचनमा उम्मेद्वार नबनाएको महिला नेताहरूको गुनासो छ। योग्यता र क्षमता अनुसार महिलाहरूलाई उम्मेद्वार नबनाएको उनीहरूको आरोप छ। दलहरूबीचको चुनावी गठबन्धनका कारण महिलाको उम्मेद्वारी खुम्चिएको उनीहरूको भनाइ छ। महिलालाई जुन संविधानले दिएको अधिकारमा पनि अहिले उपेक्षित गरेछ यो गठबन्धनले धेरै महिलाहरूलाई उपेक्षित गरिएको छ। त्यो नगर्नुपर्ने मेरो भनाइमा के छ, कम से कम पार्टीले ठीक छ गठबन्धन गरेको छ, त दुईटै पार्टीले सामञ्जस्य गरेर एउटा महिला एउटा पुरुषलाई पनि उठाउँदाखेरि उसको अधिकारमा हनन हुने छैन, त्यो गरेको छैन। जुन अहिलेको क्रममा यो घटनाहरू देखाइरहेछ त्यो अहिलेसम्म भएको छैन। मध्य प्रदेशमा 18% बढी जनसंख्या दलित समुदायको छ, तर दलहरूले वडा सदस्य बाहेक स्थानीय तहको निर्वाचनमा महिलालाई कुनै पनि पदमा उम्मेद्वार नबनाउनु दलित महिला प्रतिको विभेद कायमै रहेको देखिन्छ। राजनीतिक दलहरूले दलितको अधिकार भाषणमै मात्र सीमित राखेको उनीहरूको आरोप छ। हरेक पार्टी के जे टिकट के बात फाटल के बात हुई, दलित के अधिकार के बात हुई, कई ठाम दलित के अधिकार से वंचित किया जाए, वही ठाम उनकर अधिकार हनन किया जाए। देखिए दलित भी सक्षम है, दलित महिला भी सक्षम है वार्डाध्यक्ष, मेयर, उपमेयर के उम्मीदवारी के लिए। दलित अधिकार कर्मीहरूले राजनीतिक दलका प्रमुखहरूलाई पालिकाहरूको अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर पदमा कम्तीमा 18% नघट्ने गरी दलित उम्मेद्वार कायम गर्न सबै दलहरूसँग माग गरेका थिए। तर ती मागलाई दलहरूले बेवास्ता गरेको राष्ट्रिय दलित पत्रकार संघ धनुषाले जनाएको छ। मध्य प्रदेशमा 18% दलित समुदायको संख्या रहेको छ। त्यसैले हामीले के गरेका थियौँ भने जनसङ्ख्याको आधारमा वार्ड अध्यक्ष, मेयर लगायतका सिटहरूको माग गरेको थियो, तर पनि यहाँका दलहरूले चाहिँ कार्यान्वयनमा ल्याएन।
दलित र महिलाहरू शिक्षित, बेरोजगार र आर्थिक रूपमा सम्पन्न भए मात्र मुलुक समृद्ध बन्ने नेताहरूको भाषण रहे पनि दलित तथा महिलालाई आन्दोलनमा मात्र प्रयोग गर्ने गरेको पाइएको छ। दलहरूको यस्तै रवैया रहिरह्यो भने अबको आन्दोलन महिला तथा दलित आरक्षित निर्वाचन क्षेत्रका लागि नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजन एचडी का लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। दर्शकवृन्द, यति बेला स्थानीय तहको निर्वाचन वैशाख 30 गते देशभरमा एकै चरणमा सम्पन्न हुँदैछ र त्यसको लागि विभिन्न राजनीतिक दलहरूले आफ्नो उम्मेदवारी पनि दिइसकेका छन्। हामी यति बेला पोखरा महानगरपालिकाको विषयमा चर्चा गर्दैछौँ। पोखरा महानगरपालिकामा भन्यो भने मेयरको जुन उम्मेदवारीमा धनराज आचार्यले आफ्नो उम्मेदवारी दिनुभएको छ र उहाँ नेकपा एकीकृत समाजवादीको पार्टीका नेता पनि हुनुहुन्छ। यहाँलाई थाहा नै छ, हामीले विगतका निर्वाचनलाई फर्केर हेर्ने भने 3 चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो भने यस पटकको निर्वाचन एकै चरणमा देशव्यापी रूपमा हुँदैछ र यति बेला चुनावी रौनकता पनि छाएको छ र घर दैलोमा हिजो मात्रै आइतबार र सोमबार निर्वाचन आयोगले 2 दिनको समय छुट्याएको थियो, निर्धारण गरेको थियो र त्यति बेला सबैले आफ्नो मनोनयन पनि दर्ता गरिसक्नु भएको छ। उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गरिसकेपछि उहाँहरूको उम्मेदवारी किन के को लागि, उहाँहरूको एजेन्डा के कस्ता रहेका छन्, यस विषयमा हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। हामी पोखरा महानगरपालिकातर्फ जोडिन्छौँ। त्यहाँका मेयरका उम्मेदवार हुनुहुन्छ धनराज आचार्य। धनराजजी, हजुर, यहाँलाई स्वागत छ माउन्टेन समाचारमा। धन्यवाद हजुर। तपाईले आफ्नो उम्मेदवारी मेयरको लागि पोखरा महानगरपालिकाको लागि दिनुभएको छ। तपाईको उम्मेदवारी किन र के का लागि, यो कुरामा प्रश्न पार्दिनुस्। धन्यवाद। सबभन्दा पहिला त यो मेरो उम्मेदवारी होइन, यो हाम्रो उम्मेदवारी हो। मैले व्यक्तिगत हिसाबले मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई प्रतिनिधित्व गर्छु, तर अहिले वर्तमानमा देशभरिका 6वटा महानगरपालिकामा र अरू सबै स्थानीय तहमा सम्भव भएका ठाउँहरूमा 5 दल, नेपालका मुख्य 5वटा राजनीतिक दलहरूले आफ्ना आफ्ना प्रतिनिधि मार्फत साझा उम्मेदवारहरू प्रस्तुत गरिरहेको सन्दर्भ छ। त्यही अनुसार पोखरा महानगरपालिकामा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, राष्ट्रिय सङ्घीय समाजवादी र जनमोर्चा गरिकन चाहिँ 5वटा राजम हो। 5वटा राजनीतिक दलहरूको प्रतिनिधित्व गरेर मैले उम्मेदवारी दर्ता गरेको छु। त्यस हिसाबले चाहिँ यो मेरो व्यक्तिगत भन्दा पनि हामी सबैको साझा उम्मेदवारी हो। र जहाँसम्म जस्तो कि तपाईले व्यक्तिगत भन्दा पनि साझा उम्मेदवारी हो भनेर भनिरहँदाखेरि अहिले गठबन्धनबाट जति पनि उम्मेदवार बन्नु भएको छ नि, त्यहाँ विवादका कुरा, असन्तुष्टिका कुराहरू, साथ सहयोग नगर्ने कुराहरू पनि आइरहेका छन् नि। तपाईको हकमा कुरा गर्ने भने त्यस्ता खालका समस्या देखिएका छन् कि छैनन्? छैन त्यस्तो एकाध चाहिँ केही असन्तुष्टिका विषयहरू राजनीतिक पार्टी, एउटा जीवन्त पार्टीभित्र हुन्छन् नै। सबैका पार्टीहरूमा त्यो हुन्छन्। टिकट वितरण गर्नुभन्दा अगाडि म हुन पाए हुन्थ्यो भनेर इच्छा राख्ने कुराहरू स्वाभाविक हुन्। तथापि राखिसके पछाडि टिकट दिएर पठाइसकेपछि यी कुराहरू बिस्तारै मिलेर जान्छन्। अहिले मेयर पदका लागि मैले र उपमेयरमा नेपाली काङ्ग्रेसका नेता कोपिला राणावादीले हामीले हिजो संयुक्त रूपमा मनोनयन दर्ता गरेका छौँ। सबै वडाहरूमा, अधिकांश वडाहरूमा साझा सेट नै छ र केही वडाहरूमा नमिलेका ठाउँहरूमा हामीले 16 गतेसम्म मिलाउने गरिकन संयुक्त रूपमा भनौँ न जोइन्टली मनोनयन पनि वडाहरूमा साथीहरूले गर्नुभएको छ। तर पनि सबै मित्रवत ढङ्गले हामी अगाडि बढेका छौँ। जस्तो कि तपाईँ साझा उम्मेदवारी हुनुहुन्छ, तपाईँले जित्ने आधार चाहिँ के छ, के देख्नुहुन्छ? तपाईँलाई किन जिताउने? होइन, मलाई किन जिताउने सन्दर्भमा त म पछाडि कुरा गर्नेछु। जित्ने आधार भनेको त 5वटा राजनीतिक पार्टीहरूको जुन राजनीतिक शक्ति कास्की जिल्लामा पोखरामा छ, त्यो नै यथेष्ट आधार भइहाल्यो नि। त्यसमा त शङ्का गर्नुपर्ने हुन्छ कि हुँदैन भन्ने कुरै रहेन। नेपाली काङ्ग्रेस जस्तो पुरानो राजनीतिक पार्टी जो यहाँ आज होइन धेरै अगाडिदेखिबाट क्रियाशील भएर आएको राजनीतिक पार्टी छ। धेरै सिनियर नेताहरू हुनुहुन्छ, सामाजिक छवि राम्रो भएका नेताहरू हुनुहुन्छ। एउटा स्ट्रेन्थ तर पनि निर्वाचनमा अन्तर्घातका कुराहरू, घातका कुरा, धोका दिने यस्ता परिपाटी त प्रवृत्तिहरू छन् नि त। विगतका निर्वाचनले हामीलाई यो कुराहरू देखाएको छ। छ नेपाली समाजमा त्यो खालको समस्याहरू छ। तथापि अहिले पोखराको हाम्रो उम्मेदवारीका सन्दर्भमा
मेयर उपमेयरका उम्मेदवारहरूलाई लिएर त्यस्तो नेगेटिभ टिप्पणीहरू भएको, असहयोग गर्ने खालका कुराहरू भएको त्यस्तो हामी देखिँदैन। केही साथीहरू स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, केही अभियान पनि स्वतन्त्र उम्मेदवारका लागि पोखरामा चलेका छन्। अलि ठुलै सङ्ख्यामा छ, 20 जना जति स्वतन्त्र उम्मेदवारहरू रहनुभएको भन्ने पनि हामीले सुनेका छौँ। उहाँहरू सबैसँग पनि हामी छलफल गर्छौँ। उहाँहरूको एजेन्डाहरू पनि के छ त्यसलाई हामीले संयुक्त रूपमा सम्बोधन गर्न सक्ने भयो भने उहाँहरूले विचार गर्न सक्नु होला। मैले त्यो प्रयत्न पनि गर्दैछु। जो साथीहरू चाहिँ पर्सिसम्म 16 गतेसम्म मेयरका प्रत्याशीहरू हुनुहुन्छ उहाँहरूको एजेन्डा हामीले बोकेर सँगै जान सक्ने अवस्था हुँदाखेरि स्वतन्त्र उम्मेदवार भएका साथीहरूसँग पनि हाम्रो सहकारी हुनसक्छ। नभए पनि हामी मित्रवत ढङ्गले अगाडि बढ्छौँ, किन भन्दा चुनावमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। प्रजातन्त्र लोकतन्त्रको सुन्दर पक्ष भनेकै आफ्नो कुराहरूलाई राख्ने कुराहरू हो। त्यसो भएको हुनाले कोही साथीहरूले निर्वाचनमा गएर म जनताको सेवा गर्छु भन्ने अभिमत राख्नुभयो भने त्यसलाई चाहिँ हामीले स्वागत नै गर्नुपर्छ। यसलाई डिस्करेज गर्ने भन्दा पनि ठिक छ, तपाईँहरूले बोलेका कुराहरू एजेन्डाहरू कतिपय एजेन्डाहरू चाहिँ मैले के सोचिरहेको छु भने अरू साथीहरूले उठाएका राम्रा कुरा छन् भने त्यसलाई पनि आफ्नो कार्यक्रममा राखेर लैजाने मैले प्रतिबद्धता जारी गरेको छु। त्यो मेरो भन्ने भन्दा पनि हाम्रो सिङ्गो पोखरा कसरी राम्रो बनाउने, आधुनिक सहर बनाउने भन्ने कुरामा हामी सोचिरहेका छौँ। प्राकृतिक हिसाबले अत्यन्त सुन्दर सहर अहिले लथालिङ्ग भइरहेको छ। अब अझै बिगार्ने छुट हामीलाई छैन, यो पुस्तालाई छैन कम्तीमा। त्यस हिसाबले पोखराको सौन्दर्यता बाहिरबाट सुन्दा जति राम्रो छ, प्राकृतिक हिसाबले त्यति नै सुन्दर छ, तथापि यसको व्यवस्थापनमा थुप्रै कमजोरीहरू छन्। सुशासनको सन्दर्भमा अब कल्पनै गर्न सकिने यहाँको परिपाटी छ। यी सबैलाई सुधारेर हामीले फुल ड्युटी गर्ने होइन, ड्युटीफुल हुने हिसाबले सोचिरहेका छौँ। र हाम्रो मुख्य कारण उम्मेदवारीको जित्ने हजुर धनराजी, तपाईँले यसरी पोखरा महानगरपालिकालाई यस्तो बनाउँछु, यसरी विकास गर्छु, यसरी समृद्धि ल्याउँछु भनिरहँदाखेरि जनताले तपाईँको एजेन्डा मन पराएका छन् त? के भन्छन् जनता? अत्यन्त सकारात्मक ढङ्गले रेस्पोन्स गर्नुभएको छ। पोखरा साँच्चै पोखरा बनाउनका लागि एउटा दृढ इच्छा शक्ति भएको, विल पावर भएको लिडर चाहिएको थियो। तपाईँको तपाईँले विगतमा काम गरेका सामाजिक व्यावसायिक संस्थामा रहेर काम गरेको तपाईँको विगत देखेर पनि तपाईँलाई हामीले पत्याउने ठाउँ छ। त्यसमाथि पनि 5-5वटा पार्टीहरू तपाईँलाई समर्थन छ। त्यस कारणले गर्दा तपाईँ जित्नुहुन्छ, अगाडि बढ्नुहोस्। तपाईँको व्यक्तिगत उम्मेदवारी होइन, हामी साथमा छौँ भनेर सबैले पोजिटिभ रेस्पोन्स गर्नुभएको छ। चाहे त्यो सोसियल मिडियामा होस्, चाहे भेटेर होस्, चाहे सानो सानो ग्यादरिङ गरेर होस्, उहाँहरू आफैले स्वतस्फूर्त ढङ्गले चाहिँ एउटा क्याम्पेनिङ गरेको पनि मैले पाएको छु। त्यस कारणले गर्दा जनताको समर्थन भन्ने कुरा हाम्रो गठबन्धनका उम्मेदवारहरूको लागि चाहिँ राम्रो रेस्पोन्स हामीले पाएका छौँ। यो नै जित्ने आधार हो। हस्, धन्यवाद यहाँलाई समयको लागि। उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिकाको मेयरका उम्मेदवार धनराज आचार्य। निर्वाचन मुख्यमा आइसकेको छ। वैशाख 23 गते देशव्यापी रूपमा हुँदैछ। यति बेला उम्मेदवारहरू घर दैलोमा पुग्नु भएको छ, आफ्नो पक्षमा मत मागिरहनु भएको छ। आफ्नो गाउँ आफ्नो ठाउँ हामी बनाउँछौँ, सुख सुविधा समृद्धि विकास गर्छौँ, आर्थिक समृद्धिको लागि हामीलाई मत दिनुहोस् भनेर उहाँहरूले आफ्नो मतदाताको घर घरमा पुगेर चाहिँ आफ्नो एजेन्डाहरू पनि प्रस्तुत गरिरहनु भएको छ। यसै सन्दर्भमा रहेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। माउन्टेन समाचारमा यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ गठबन्धनले 5 दलीय गठबन्धनको निर्णय विपरीत दर्ता भएका मनोनयन फिर्ता गर्न निर्देशन दिएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले मनोनयन दर्ता गर्दा गठबन्धनले गरेको निर्णय विपरीत दर्ता भएका मनोनयन फिर्ता लिन नेता कार्यकर्तालाई निर्देशन दिएको हो। बैठकले गठबन्धनको उम्मेदवारलाई निर्वाचित गराउनका लागि आफ्नो दलको संयन्त्र मार्फत निर्देशन दिने पनि निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। समग्र मिटिङमा 5 दलको भावना र मर्म अनुसार अगाडि बढ्ने र काहीँ आन्तरिक केही असमझदारीहरू छन् भने तिनीहरूलाई समझदारीमा परिणत गर्ने र जनमतलाई ध्यानमा राखेर आफ्ना गतिविधिहरूलाई अगाडि बढाएर आज 5 दलको जुन निर्णय छ त्यही निर्णय अनुसार सबैलाई मनोनयन गर्नका निमित्त निर्देशन दिने कुरा भएको छ।
मन्त्री कार्कीले गठबन्धनको निर्णय विपरीत उम्मेदवारी दर्ता गराउनेहरूलाई पनि सहमतिमा ल्याउने बताउनुभयो। सञ्चारकर्मीको जिज्ञासाको जवाफ दिँदै उहाँले उम्मेदवार छनौटको सम्बन्धमा नेपाली कांग्रेसभित्र कुनै समस्या नभएको लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले गठबन्धन सफल भएको दावी गर्नु भएको छ। सोमबार माओवादी केन्द्रको नियमित पत्रकार भेटघाटमा प्रवक्ता महराले स्थानीय तह निर्वाचनको लागि मनोनयन दर्ताको दिनसम्म आइपुग्दा गठबन्धन सफल भएको दावी गर्नु भएको हो। उहाँले गठबन्धन अझै निरन्तर रहने विश्वास पनि व्यक्त गर्नु भएको छ। प्रवक्ता महराले नमिलेको ठाउँमा मनोनयन फिर्ता गर्ने दिनसम्म र चुनाव हुनु अघिल्लो दिनसम्ममा पनि एकले अर्कालाई सहयोग गरेर जाने गरी सहमति हुने उल्लेख गर्नुभयो। बीचमा एकले अर्कालाई सहयोग गर्ने भन्ने पनि हुनसक्छ। त्यसकारण यो प्रक्रिया जारी रहन्छ। बाँकी पनि मिल्ने, अहिले पनि मिल्ने क्रमको कतै जारी भयो, कतै कुरा भइरहेको भन्ने आइरहेकै छ। प्रवक्ता महराले पार्टीले केन्द्रीय तहबाट घोषणा पत्र सार्वजनिक नगर्ने जानकारी दिँदै स्थानीय विशेषतामा आधारित रहेर स्थानीय तह आफैले घोषणा पत्र सार्वजनिक गर्ने पनि उल्लेख गर्नुभयो। नारा पहिले दिएको थियो, सिंहदरबारको सत्तालाई हामीले जनतासम्म पुर्याउँछौँ भनेकै छौँ। त्यसकारण हामीले के अधिकार हामीले तलब दिन चाहन्छौँ। त्यसकारणले पनि घोषणापत्र स्थानीय निकाल्ने निस्किन्छ। गठबन्धनका दलहरूले एमालेसँग भने निर्वाचनमा सहकार्य नगर्ने प्रवक्ता महराको भनाइ छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको दोस्रो दिन सोमबारको शेयर कारोबारमा नेप्से परिसूचकसँगै कारोबार रकममा समेत गिरावट आएको छ। आइतबारको कारोबारमा करिब 100 अङ्कले बढेको नेप्से सोमबार 34.95 अङ्कले घटेर 2386.01 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 6.19 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.43 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.13 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 239 कम्पनीको 50,47,000 किता शेयर 2 अर्ब 4 करोड 22 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकममा समेत गिरावट आएको छ। नेप्सेका 13 मध्ये 2 उपसमूहको परिसूचक उकालो लागेको छ भने बाँकी 11 उपसमूहको परिसूचक ओह्रालो लागेको छ, जसमा होटल तथा पर्यटन 0.13% र म्युचुअल फन्ड 0.82%ले बढेको छ। त्यस्तै अन्य उपसमूहको परिसूचक सर्वाधिक 2.26% र विकास बैंक उपसमूहको परिसूचक 2.04% घटेको छ। बैंकिङ, वित्त, जलविद्युत लगानी, जीवन बीमा, लघुवित्त र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा 8 करोड 11 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर अरुण भ्याली हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। शिवम सिमेन्ट्सको 6 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचन अन्तर्गत आज साँझ 5 बजेसम्म उम्मेदवारको विरोधमा दाबी विरोध दिन सकिने, 16 गते अन्तिम नामावली प्रकाशन गर्ने आयोगको भनाई। निर्वाचन आयोगले आजदेखि मतपत्र ढुवानी सुरु गर्ने, 80% मतपत्र छपाई सक्यो। 20,000 पर्यवेक्षकलाई परिचय पत्र सहित मतदान केन्द्रहरूमा परिचालन गरिने। स्थानीय तहको निर्वाचनको लागि सार्वजनिक भएका दलहरूका घोषणा पत्रमा सुशासन र
विकासभन्दा आरोप प्रत्यारोप बढी देखियो। चुनावी लडाइँले पनि नयाँपन दिन सकेन। सत्तारूढ गठबन्धनद्वारा केन्द्रमा 5 दलीय गठबन्धन बीच भएको निर्णय विपरीत दर्ता भएका मनोनयन फिर्ता गर्न निर्देशन। देशैभरि 5 दलको एउटै उम्मेद्वार हुने। स्थानीय निर्वाचनको लागि सत्तारूढ दलहरूको गठबन्धन सफल भएको माओवादी प्रवक्ता कृष्णबहादुर महराको दावी। माओवादीले केन्द्रीय तहबाट घोषणापत्र सार्वजनिक नगर्ने। फ्रान्सको राष्ट्रपतिमा इम्यानुअल म्याक्रोन पुनः निर्वाचित। म्याक्रोनले 58.55% मत पाउँदा उहाँकी प्रतिस्पर्धी पेनलाई 41.45% मत प्राप्त। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा पंजाब किङ्सको जित। पंजाबसँग चेन्नई सुपर किङ्स 11 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।